यशायाको पुस्तक अध्याय 1। यहुदाका राजाहरू उज्जिया, योताम, आहाज र हिजकियाका शासनकालमा यहुदा र यरुसलेमको विषयमा आमोजका छोरा यशायाले देखेका दर्शन। एक अटेरी जाति। हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परमप्रभुले भन्नुभएको छ, मैले छोराछोरीहरूलाई पालन पोषण गरेर हुर्काए, तर तिनीहरू मेरो विरुद्धमा अटेरी भएका छन्। गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको डुँड चिन्छ, तर इस्राएलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैनन्। हाय पापी जाति, दोषले लादिएका मानिसहरू, दुष्ट काम गर्नेहरूका बच्चा, भ्रष्टाचार गर्नेहरूका सन्तान, तिनीहरूले परमप्रभुलाई त्यागेका छन्। तिनीहरूले इस्राएलका परम पवित्रलाई हेला गरेका छन् र उहाँतिर आफ्नो पिठ्यु फर्काएका छन्। तिमीहरूले किन अझै पिटाइ खानुपर्छ? किन तिमीहरू अझै अटेरी बनिरहन्छौ? तिमीहरूका सारा शिरमा चोट लागेको छ र सारा हृदय पीडित भएको छ। पैतालादेखि टुप्पीसम्मै चोट नभएको कहीँ छैन। चोटै चोट, डामहरू र खुल्ला घाउहरू मात्र छन्। ती न त सफा गरिएका, न बाँधिएका, न तेलले नरम बनाइएका छन्। तिमीहरूको देश उजाड छ, तिमीहरूका सहरहरू आगोले डढाइएका छन्। तिमीहरूको जमिन तिमीहरूकै सामुन्ने विदेशीहरूले नाङ्गो पारिरहेछन्। परदेशीहरूले नाश पारे झैँ त्यो उजाड पारिएको छ। सियोनकी छोरी चाहिँ दागबारीको छाप्रो जस्तै, खरबुजाको मचान जस्तै र घेरिएको सहर जस्तै भएकी छे। यदि सर्वशक्तिमान परमप्रभुले हाम्रा निम्ति केही बाँचेकाहरू नछोड्नु भएको भए त हामी सदोम जस्तै हुने थियौँ, हामी गमोरा जस्तै हुने थियौँ। हे सदोमका शासकहरू हो, परमप्रभुको वचन सुन। हे गमोराका मानिस हो, हाम्रा परमेश्वरको कानुन ध्यान दिएर सुन। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूका होम बलि र पालेका मोटा पशुहरूका बोसोका होम बलिदेखि अघाएको छु। साँडे, थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न। जब तिमीहरू मसँग भेट्नलाई आउँछौ, तिमीहरूले चढाएका यी थोकहरू कसले चाहन्छ र? मेरा आँगनहरू खुट्टाले कुल्ची मिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ र? व्यर्थका बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी, सबात र सभाहरूका साथसाथै तिमीहरूका दुष्ट जमघटहरू म सहन सक्दिन। तिमीहरूका औँसीका दिनहरू र ठहराएका चाडहरूलाई मेरो हृदयले घृणा गर्छ। ती त मेरो निम्ति भार भएका छन्। ती बोक्दा बोक्दा म थाकेको छु। तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा म मेरा आँखा तिमीहरूदेखि छोप्नेछु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। तिमीहरूका हात रगतले भरिएका छन्। आफूलाई धोएर चोखो पार। मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ। खराबी गर्न छोड, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुडाटुहुडीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्। गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। यदि तिमीहरू राजी र आज्ञाकारी भयौ भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ। तर तिमीहरू इन्कार गर्छौ र अटेरी हुन्छौ भने त तिमीहरू तरवारले काटिनेछौ, किनकि परमप्रभुकै मुखले यो कुरा भन्नुभएको हो। हेर त, विश्वासयोग्य सहर कसरी एउटी वेश्या भई त? उहिले त्यो न्यायले पूर्ण थियो, त्यसमा धार्मिकताले बास गर्थ्यो, तर अब त त्यो हत्याराले भरिएको छ। तेरो चाँदी मैला भएको छ, तेरो दाग मध्येमा पानी मिसाइएको छ। तेरा शासकहरू अटेरी र चोरहरूका साथी भएका छन्। तिनीहरू सबैलाई घुस मनपर्छ र उपहारको पछि दौडन्छन्। तिनीहरू टुहुडाटुहुडीको पक्ष लिँदैनन्। विधवाहरूको उजुर तिनीहरू कहाँ पुग्दैन। यसै कारण प्रभु सर्वशक्तिमान परमप्रभु इजरायलका शक्तिशाली परम पवित्र भन्नुहुन्छ, मेरा दुश्मनहरूदेखि म मुक्त हुनेछु र मेरा शत्रुहरूसित साटो लिनेछु। मेरो हात तेरो विरुद्धमा फर्काउनेछु, तेरो मैला जम्मै फालिदिनेछु र
तेरा सबै अशुद्धता हटाइदिनेछु। म तेरा न्यायकर्ताहरूलाई पहिलेको जस्तै र तेरा सल्लाहकारहरूलाई सुरुमा जस्तै फेरि नियुक्त गर्नेछु। त्यसपछि त धार्मिकताको सहर र विश्वासयोग्य सहर कहलाइनेछस्। न्यायसित सियोनको छुटकारा हुनेछ र पश्चाताप गर्ने त्यहाँका बासिन्दाहरूको छुटकारा धार्मिकतासित हुनेछ। तर अटेरीहरू र पापीहरू दुवै एकसाथ टुक्रिनेछन् र परमप्रभुलाई त्याग्नेहरू चाहिँ नष्ट हुनेछन्। तिमीहरूले अति प्रसन्न गरेका पवित्र फ्लाटका रुखहरूको कारण तिमीहरू शर्ममा पर्नेछौ र तिमीहरूले चुनेका बगैँचाहरूको कारण तिमीहरू लज्जित हुनेछौ। पात ओइलाइसकेको फ्लाटको रुख र पानी नभएको बगैँचा जस्तै तिमीहरू हुनेछौ। शक्तिशाली मानिस चाहिँ सनपाटका धुस्नु जस्तै र त्यसको काम आगोको झिल्का जस्तै हुनेछ। ती दुवै एकैसाथ जल्नेछन् र कसैले त्यस आगोलाई निभाउने छैन। यशायाह अध्याय 2। परमप्रभुको पर्वत। आमोजका छोरा यशायाहले यहुदा र यरुशलेमको विषयमा देखेका कुरा यही हो। पछिल्ला दिनमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरू भन्दा मुख्य रूपमा स्थापना हुनेछ। डाँडाहरू भन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यही ओइरिएर आउनेछन्। धेरै मानिसहरूले आएर भन्नेछ, आओ हामी परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुशलेमबाट निस्कनेछन्। उहाँले जातिहरूका बीचमा इन्साफ गर्नुहुनेछ र उहाँले धेरै मानिसहरूका झगडा मिलाइदिनुहुनेछ। तिनीहरूले आफ्ना तरवारहरू पिटेर हलोका फाली र भालाहरू पिटेर छिमल्ने हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरवार चलाउने छैनन्, न त तिनीहरूले लडाईँ गर्न तालिम लिनेछन्। हे याकुबका घराना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। परमप्रभुको दिन। तपाईले आफ्नो प्रजा अर्थात् याकुबको घरानालाई त्याग्नु भएको छ। तिनीहरू पूर्वदेखि आएका अन्धविश्वासले भरिएका छन्। तिनीहरू पालिस्तीहरू झैँ जोखाना हेराउँछन्। तिनीहरू विधर्मीहरूसित हात मिलाउँछन्। तिनीहरूको देश सुन र चाँदीले भरिएको छ। तिनीहरूको धनको अन्तै छैन। तिनीहरूको देश घोडाहरूले भरिएको छ। तिनीहरूका रथहरूको केही गन्ती नै छैन। तिनीहरूको देश मूर्तिले भरिएको छ। आफ्नै हातका कामलाई तिनीहरू पुज्दछन्, तिनीहरूका आफ्नै औँलाले बनाएका कुरालाई। यसैले मानिस निहुराइनेछ र मानिस जातिलाई विनम्र तुल्याइनेछ। तिनीहरूलाई क्षमा नगर्नुहोस्। परमप्रभुको भय र उहाँको महामहिम प्रतापबाट पहराभित्र पस, माटोभित्र लुक। मानिसको अभिमानी नजर खसालिनेछ र मानिसहरूको सेखी झारिनेछ। त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ। सबै अहङ्कारीहरू र सेखी गर्नेहरू र सबै मै हुँ भन्नेहरूमाथि सर्वशक्तिमान परमप्रभुको यस्तो एक दिन आइपर्नेछ र तिनीहरू विनम्र तुल्याइनेछन्। लेबनानका सारा अल्गा र उच्च देवदारूहरूमाथि, बासानका सारा फ्लाटका रुखहरूमाथि, सबै पर्वतहरू र अल्गा डाँडाहरूमाथि, हरेक उच्च धरहरामाथि र हरेक सुरक्षित पर्खालमाथि, तर्सिसका सबै व्यापारी जहाजहरूमाथि र सबै राजकीय जहाजमाथि मानिसको घमण्ड खसालिनेछ र मानिसहरूको सेखी झारिनेछ। त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ र मूर्तिहरू बिल्कुलै लोप हुनेछन्। जब पृथ्वीलाई थर्कमान तुल्याउन परमप्रभु उठ्नुहुन्छ, तब परमप्रभुको भय र उहाँको महामहिम प्रतापबाट मानिसहरू चट्टानका गुफा र पृथ्वीका प्वालहरूभित्र पस्नेछन्। त्यस दिन मानिसहरूले आफ्ना निम्ति पुज्नलाई बनाएका सुन र चाँदीका मूर्तिहरू छुछुन्द्रा र चमेराका अघि फालिदिनेछन्। जब पृथ्वीलाई थर्कमान तुल्याउन परमप्रभु उठ्नुहुन्छ, उहाँको भय र उहाँको महामहिम प्रतापबाट तिनीहरू भागेर चट्टानका कन्दराहरू र चट्टानका चिराहरूभित्र जानेछन्। नागका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के छ र। यशायाह अध्याय 3। यरुशलेम र यहुदामाथि इन्साफ। अब हेर,
प्रभु सर्वशक्तिमान परमप्रभुले यरुशलेम र यहुदाबाट आपूर्ति र समर्थन, भोजन र पानीका सबै आपूर्ति, वीर र योद्धा, न्यायकर्ता र अगमवक्ता, जोखना हेर्ने र धर्मगुरु, 50 का कप्तान र उच्च मानिस, सल्लाहकार, निपुण कारिगर र चलाक जादुगरलाई लैजानै लाग्नु भएको छ। तिनीहरूमाथि ठिठाहरूलाई म शासक तुल्याइदिनेछु र ससाना बालकहरूले तिनीहरूमाथि शासन गर्नेछन्। एउटा मानिसले अर्कालाई दमन गर्नेछ, एउटा मानिस अर्को मानिसको विरुद्ध, छिमेकी छिमेकीको विरुद्ध, बुढापाकाको विरुद्ध ठिठा र आदरणीयको विरुद्धमा तुच्छ उठ्नेछन्। भाइहरू मध्येका एउटालाई आफ्नै मानिसले आफ्नै बुबाकै घरमा पक्रेर भन्नेछ, तिम्रो त पोसाक छ, तिमी हाम्रा नेता हौ र यो अवशेषका थुप्रोको जिम्मा तिमीले ल्याऊ। तर त्यस दिन त्यसले चर्को स्वरमा भन्नेछ, भत्केकोलाई बनाउने मेरो त उपाय नै छैन, मेरो घरमा भोजन र लुगाफाटा नै छैन, मलाई मानिसहरूका नेता नबनाऊ। यरुशलेम धर्मरिँदैछ, यहुदाको पतन हुँदैछ, तिनीहरूका वचन र काम परमप्रभुको विरुद्धमा छन्। उहाँको महिमापूर्ण उपस्थितिलाई तिनीहरू खुल्लमखुल्ला विरोध गर्छन्। तिनीहरूका अनुहारले नै तिनीहरूका विरुद्धमा गवाही दिन्छन्। सदोम झैँ तिनीहरू आफ्नो पापको प्रदर्शन गर्दछन्। तिनीहरू यसलाई लुकाउँदैनन्, तिनीहरूलाई धिक्कार। तिनीहरूले आफैमाथि सर्वनाश ल्याएका छन्। धर्मी मानिसहरूलाई भन कि तिनीहरूलाई असलै हुनेछ, किनकि तिनीहरूले आफ्नो सुकर्मको फल भोग्नेछन्। दुष्ट मानिसहरूलाई धिक्कार, तिनीहरूमाथि सर्वनाश परेको छ, किनकि तिनीहरूका हातले गरेको कामको प्रतिफल तिनीहरूले पाउनेछन्। मेरो प्रजालाई युवाहरूले अत्याचार गर्दछन् र स्त्रीहरूले तिनीहरूमाथि शासन गर्छन्। हे मेरा प्रजा, तिमीहरूलाई डोर्याउनेहरूले तिमीहरूलाई बरालेर लगेका छन् र तिनीहरूले तिमीहरूलाई बाटोबाट फर्काउँछन्। परमप्रभु न्यायालयमा आफ्नो स्थान लिनुहुन्छ, आफ्नो प्रजाको इन्साफ गर्नलाई उहाँ उठ्नुहुन्छ। आफ्ना प्रजाका धर्मगुरुहरू र शासकहरूका विरुद्धमा परमप्रभुले न्याय गर्नुहुन्छ। मेरो दाखबारी नष्ट पार्ने तिमीहरू नै हौ, गरिबहरूलाई लुटेका माल तिमीहरूकै घरमा छन्। तिमीहरूले मेरो प्रजालाई दबाएको र गरिबहरूका अनुहारलाई पिँधेको मतलब के हो? प्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यरुशलेममा विलासी स्त्रीहरूको दुर्दशा। परमप्रभु भन्नुहुन्छ, सियोनका स्त्रीहरू अहङ्कारी छन् र मुन्टो ठाडो गर्दै, चञ्चले आँखा गर्दै, कल्ली पैरी छमछम गर्दै, ससाना कदम चालेर हिँड्छन्। यसकारण परमप्रभुले सियोनका स्त्रीहरूका टाउकोमा घावै घाउ भरिदिनुहुन्छ। परमप्रभुले तालु खुइले बनाइदिनुहुन्छ। त्यस दिन परमप्रभुले तिनीहरूका सिङ्गारका गहनाहरू अर्थात् चुरा र शिरबन्दी, चन्द्रहार, कुण्डल, बाला, झुम्का, मुकुट, घुम्टा, कल्ली, पटुका, अतरदानी र जन्तर, छाप औँठी र नत्थ, सुन्दर पोसाक, अलखा, कोट र थैली, हाते ऐना र मसिनो मलमल, मुकुट र दोसलाहरू हटाउनु हुनेछ। सुगन्धित मसलाको सट्टामा सडेको दुर्गन्ध हुनेछ र पटुकाको सट्टामा डोरी, राम्ररी बाटेको कपालको सट्टामा मुडुली हुनेछ। सुन्दर वस्त्रको सट्टामा भाङ्राको लुगा र सुन्दरताको सट्टामा डामैडाम हुनेछ। तेरा मानिसहरू तरवारले मारिनेछन्, तेरा वीरहरू लडाइँमा नष्ट हुनेछन्। सियोनका मूल ढोकाहरूले बिलाप गर्नेछन् र रुनेछन्। भुइँमा नाङ्गै बसेकी स्त्री जस्तै त्यो सहर उजाड हुनेछ। यशाया अध्याय 4। त्यस दिन 7 जना स्त्रीहरूले एउटै मानिसलाई समातेर यसो भन्नेछन्, हामी आफ्नै भोजन खानेछौँ र आफ्नै लुगा जुटाउनेछौँ। केवल तपाईँ हाम्रा पति हुनुहोस्, हाम्रो अपमान तपाईँले हटाइदिनुहोस्। परमप्रभुको हाँगा। त्यो दिन परमप्रभुको हाँगा फलदायक र महिमित हुनेछ र इजरायलका बाँचेकाहरूका निम्ति जमिनको फल गर्व र गौरवको हुनेछ। सियोनमा छोडिएका र यरुशलेममा बाँकी रहेकाहरू अर्थात् यरुशलेममा बस्नेहरू भनी दर्ता भएकाहरू पवित्र कहलाइनेछन्। परमप्रभुले सियोनका स्त्रीहरूको मैला धुनुहुनेछ र उहाँले इन्साफको आत्मा र आगोको आत्माद्वारा यरुशलेमबाट रगतका दाग शुद्ध गर्नुहुनेछ।
अनि परमप्रभुले सियोन पर्वतमाथि र त्यहाँ भेला हुनेहरूमाथि दिउँसो धुवाँको बादल र राति प्रज्वलित आगोको चमक सृष्टि गर्नुहुनेछ। सबैमाथि महिमा एउटा छत्र हुनेछ। दिनको गर्मीबाट जोगाउने सडन र छाया तथा आँधी बेरी र वर्षाबाट जोगाउने एउटा आश्रय र लुक्ने ठाउँ त्यो हुनेछ। यशाया अध्याय 5। दाखबारीको गीत। मैले प्रेम गरेको उनको दाखबारीको विषयमा म एउटा गीत गाउनेछु। एउटा अत्यन्त मलिलो डाँडामा मेरा प्रियको एउटा दाखबारी थियो। तिनले त्यो खने र त्यसका ढुङ्गाहरू टिपेर फ्याँके र त्यसमा तिनले सबैभन्दा असल दाख रोपे। त्यसको माझमा तिनले एउटा मचान बनाए र त्यहाँ तिनले एउटा कोल पनि खोपे। तब असल दाख फल्छ कि भनेर तिनले आशा गर्न लागे, तर त्यसमा खराब दाख पो फल्यो। अब हे यरुसलेमका बासिन्दाहरू र यहुदाका मानिसहरू हो, म र मेरो दाखबारीको बीचमा इन्साफ गरिदेऊ। मेरो दाखबारीको निम्ति मैले नगरेको चाहिँ के रहेको होला, जो अरू बढ्ता मैले गर्नुपर्ने थियो। असल दाख पो फल्छ कि भनेर आशा गरेको त किन त्यसले खराब दाख मात्र फलायो। अब म मेरो दाखबारीलाई के गर्नेछु सो तिमीहरूलाई भन्नेछु। म त्यसको बार उखेलिदिनेछु र त्यो नष्ट हुनेछ। म त्यसको पर्खाल भत्काइदिनेछु र त्यो कुल्ची-मिल्ची गरिनेछ। त्यसलाई म उजाड भूमि पारिदिनेछु। त्यो न त छिमलिनेछ न गोडिनेछ, तर त्यसमा सिउँडी र काँडाहरू उम्रनेछ। त्यसमा पानी नपरोस् भनेर बादललाई पनि म आज्ञा गर्नेछु। सर्वशक्तिमान परमप्रभुको दाखबारी इस्राएलको घराना हो र यहुदाका मानिसहरू उहाँको आनन्दको बगैँचा हो। उहाँले न्यायको आशा गर्नुभयो तर रक्तपात पो भयो। धार्मिकताको आशा गर्नुभयो तर सङ्कष्टको रुवाबासी पो सुनियो। धिक्कार र इन्साफ। धिक्कार तिमीहरूलाई जसले केही जग्गा नरहने गरी घरसित घर र खेतसित खेत जोड्छौ र तिमीहरू देशको बीचमा एक्लै बस्छौ। सर्वशक्तिमान परमप्रभुले मैले सुन्ने गरी भन्नुभएको छ, निश्चय नै ठुला ठुला घरहरू उजाड हुनेछन् र सुन्दर भवनहरू निर्जन हुनेछन्। 5 बिघा दाखबारीले 5 पाथी दाख मध्य र 50 पाथी बिउले 5 पाथी अन्न मात्र उब्जाउनेछ। धिक्कार तिनीहरूलाई जो मद्य पिउन बिहानै उठ्छन्, जो मातेर चुर हुन राति अबेरसम्म बस्छन्। तिनीहरूका भोजहरूमा बीणा, सारङ्गी, खैँजडी, बाँसुरी र मद्य हुन्छन्, तर तिनीहरू परमप्रभुका कामको वास्ता गर्दैनन्। तिनीहरू उहाँका हातको कामलाई आदरै गर्दैनन्। यसै कारण मेरा प्रजा असमझदारीको कारण कैदमा पर्नेछन् र तिनीहरूका उच्च दर्जाकाहरू भोक लिएर तिनीहरूका भिडहरू प्यासले पीडित हुनेछन्। यसै कारण चिहानले आफ्नो भोक बढाएको छ र आफ्नो मुख गरी बाएको छ। तिनीहरूका भारदारहरू र भिडहरू, तिनीहरूका झगडिया र हल्ला गर्नेहरू त्यही भित्र पर्नेछन्। यसरी मानिस निहुराइनेछ र मानिस जाति विनम्र तुल्याइनेछ र अभिमानीका आँखा झुकाइनेछ, तर सर्वशक्तिमान परमप्रभुको नाउँ इन्साफद्वारा उच्च हुनेछ र पवित्र परमेश्वरले आफ्नो धार्मिकताद्वारा आफूलाई पवित्र देखाउनु हुनेछ। तब भेडाहरू आफ्नै खर्कमा झैँ चढ्नेछन् र थुमाहरूले चाहिँ धनीहरूका अवशेषका बीचमा खानेछन्। धिक्कार तिनीहरूलाई जसले पापलाई छलका डोरीले र दुष्ट्याइलाई गाडा तान्ने डोरीहरूले झैँ तानेर ल्याउँछन्। तिनीहरूलाई जसले भन्छन् परमप्रभुले छिट्टै गरून्, उहाँले आफ्नो काम चाँडो गरून् र हामी हेरौँ। त्यो नजिक आओस्, इस्राएलका परम पवित्रको योजना पुरा होस् र हामी थाहा पाउन सकौँ। धिक्कार तिनीहरूलाई जसले खराबलाई असल र असललाई खराब भन्दछन्, जसले अँध्यारोलाई उज्यालो र उज्यालोलाई अँध्यारो मान्दछन्, अनि तितोलाई मिठो र मिठोलाई तितोको निम्ति लिन्छन्। धिक्कार तिनीहरूलाई जो आफ्नै दृष्टिमा बुद्धिमान र आफ्नै नजरमा चलाक छन्। धिक्कार तिनीहरूलाई जो दाख मद्य पिउनलाई वीर र मद्य मिसाउनलाई निपुण छन्, जसले घुस लिएर दोषीहरूलाई छोडिदिन्छन् र निर्दोषहरूको ठिक न्याय गर्दैनन्।
यसै कारण जसरी आगोको ज्वालाले पराललाई भस्म गर्छ र सुकेको घाँस ज्वालामा भस्म हुन्छ, त्यसै गरी तिनीहरूका जरा सडेर जानेछन् र तिनीहरूका फूल धुलो उडे झैँ उडेर जानेछन्। किनभने तिनीहरूले सर्वशक्तिमान परमप्रभुको व्यवस्थालाई इन्कार गरेका छन् र इस्राएलका परम पवित्रको वचनलाई हेला गरेका छन्। यसकारण परमप्रभुको रिस आफ्ना प्रजामाथि उठेको छ। उहाँले आफ्नो हात तिनीहरूका विरुद्धमा उठाउनु भएको छ र तिनीहरूलाई हिर्काउनुहुन्छ। डाँडाहरू हल्लिन्छन् र मानिसहरूका लास सडकमा कसिङ्गर झैँ छन्। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। उहाँले टाढाका जातिहरूका निम्ति एउटा झन्डा खडा गर्नुहुन्छ। उहाँले पृथ्वीका कुना कुनामा बस्नेहरूलाई सुसेलीले बोलाउनुहुन्छ। तिनीहरू चाँडो र फुर्तीसित आउँछन्। तिनीहरूमध्ये कोही थाक्ने कि ठक्कर खाने छैनन्, कोही झुल्ने वा निदाउने छैनन्। तिनीहरूका कम्मरको पटुका खुकुलो हुने छैन, तिनीहरूका जुत्ताको फिता चुडिने छैन। तिनीहरूका काँडाहरू तिखा तिखा छन् र धनुमा ताँदो चढाएका हुनेछन्। तिनीहरूका घोडाका टाप चकमक ढुङ्गा जस्तै र तिनीहरूका रथका चक्काहरू आँधी बेरी जस्तै हुनेछन्। तिनीहरूको गर्जन सिंहको जस्तै छ, तिनीहरू जवान सिंह जस्तै गर्जन्छन्। तिनीहरूले शिकार समात्दा ङ्वार ङ्वार गर्छन्, त्यसलाई तिनीहरूबाट छुटाउने कोही पनि हुने छैन। त्यस दिन तिनीहरू समुद्र गर्जे झैँ त्यसमाथि गर्जनेछन्। यदि देशलाई कसैले हेर्यो भने त्यहाँ अन्धकार र सङ्कष्ट मात्र त्यसले देख्नेछ र उज्यालो पनि बादलले अँध्यारो पार्नेछ। यशाया अध्याय 6। यशायालाई परमप्रभुको काममा बोलावट। उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अल्गो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मास्तिर सराफहरू खडा थिए। प्रत्येकका 6-6वटा पखेटा थिए। 2वटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, 2वटाले आफ्ना खुट्टा ढाकेका थिए र 2वटाले तिनीहरू उड्दै थिए, अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु, पवित्र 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 हुनुहुन्छ। सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजधिराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ। अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो, जाऊ, गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। यी मानिसहरूका हृदय कठोर र तिनीहरूका कान नसुन्ने पार र तिनीहरूका आँखा बन्द गरिदेऊ, नत्र त तिनीहरूले आफ्ना आँखाले देख्लान् र आफ्ना कानले सुन्लान् र तिनीहरूका हृदयले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। तब मैले भने, हे परमप्रभु, कहिलेसम्म? र उहाँले भन्नुभयो, जबसम्म सहरहरू विनाश भएर बासिन्दा बिनाका हुँदैनन् र घरहरू निर्जन हुँदैनन् र खेतहरू चाहिँ ध्वंस र नष्ट हुँदैनन्, जबसम्म परमप्रभुले हरेक मानिसलाई टाढा पठाउनुहुन्न र पूर्ण रूपमा देश परित्याग गरिँदैन। अनि यदि त्यस देशमा 10औं भाग रह्यो भने त्यो फेरि पनि उजाड पारिनेछ। तर जसरी तारपिन र फ्लाटका रुखहरू काटेर ढाले तापनि ठुटो चाहिँ रहिरहन्छ, त्यसरी नै त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो हुनेछ। यशाया अध्याय 7। इम्मानुएलको चिन्ह। जब उज्जियाका नाति योतामका छोरा आहाज यहुदाका राजा थिए, तब आरामका राजा रसिन र इस्राएलका राजा रमल्याका छोरा
पेकह यरुशलेमको विरुद्धमा लडाईँ गर्न आए, तर उनीहरू विजयी हुन सकेनन्। अनि इफ्राइमले अरामसित सन्धि गर्यो भन्ने समाचार दाउदको घराना कहाँ पुग्यो। वनका रुखहरू बतासले हल्लाए झैँ गरी आहाज र तिनका प्रजाका मन कामे। तब परमप्रभुले यशायालाई भन्नुभयो, अब त आफ्नो छोरा सर्यासुपलाई लिएर धोबीको खेतको बाटोमा गएर माथिल्लो पोखरीको नहरको आखिरी भागमा आहाजसित भेट गर र त्यसलाई भन्, होसियार हौ, शान्त बस र तिमी नडराऊ। यी दुई धुवा उठ्ने अगुल्ठा रसिन र अरामको भयङ्कर रिस र रमल्याको छोराको कारण तिम्रो मन कातर नहोस्। अराम, इफ्राइम र रमल्याको छोराले मिलेर यसो भन्दै तिम्रो सर्वनाश गर्न षड्यन्त्र रचेका छन्, हामीहरू यहुदामाथि आक्रमण गरौँ, त्यसलाई टुक्रा टुक्रा पारेर बाडौँ र ताबेलका छोरालाई त्यसका राजा बनाऊ। तापनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यो हुन नै सक्दैन, यो हुँदैन नै। किनकि अरामको शिर दमस्कस हो र दमस्कसको शिर रसिन मात्रै हो। 65 वर्षभित्रमै आफ्नो नाउँ निशानै मेटिने गरी इफ्राइम टुक्रा टुक्रा पारिनेछ। इफ्राइमको शिर त सामरिया हो र सामरियाको शिर चाहिँ रमल्याको छोरा मात्र नै हो। यदि तिमीहरू आफ्नो विश्वासमा स्थिर भएनौ भने तिमीहरू खडा रहनै सक्ने छैनौ। फेरि परमप्रभुले आहाजलाई भन्नुभयो, तल गहिरो भन्दा गहिरोबाट होस् वा माथि भन्दा माथिबाट होस्, परमप्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग। तर आहाजले भने, म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। तब यशायाले भने, हे दाउदका घराना, अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न यथेष्ट भएन? के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्छौ? यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। खराबलाई इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले दही र मह खानुहुनेछ, तर बालकले खराबलाई इन्कार गर्न र असललाई छान्न अघि त्यो देश उजाड पारिनेछ, जसका दुई राजाहरूदेखि तिमीहरू डराएका छौ। परमप्रभुले तिमीमाथि, तिम्रा प्रजामाथि र तिम्रा पिताका परिवारमाथि यस्तो दिन ल्याउनुहुनेछ कि इफ्राइम यहुदादेखि छुटेपछि यसो कहिल्यै आइलागेको थिएन, अर्थात् उहाँले असुरका राजालाई यस देशमा ल्याउनुहुनेछ। त्यो दिन परमप्रभुले मिस्र देशका टाढाका खोलाहरूबाट झिँगाहरू र असुर देशका मौरीहरूलाई सुसेलीले बोलाउनुहुनेछ। तिनीहरू आएर जम्मै साँगुरा भिरहरू, चट्टानका धाँधाहरू, सबै काँडा घारी र सबै पानीको भ्वाङ हुँदो बस्नेछन्। त्यो दिन परमप्रभुले युफ्रेटिस नदी पारीबाट लिएका छुरा अर्थात् असुरका राजाद्वारा तिनीहरूका शिर र खुट्टाका रौँ खौरिदिनुहुनेछ र दारी पनि खौरिदिनुहुनेछ। त्यो दिन एउटा मानिसले एउटा कोरली र 2वटा बाख्रा पाल्नेछ, अनि तिनीहरूले दिएको प्रशस्त दूधको कारण खानलाई दही पनि हुनेछ। देशमा छोडिएका सबैले दही र मह खानेछन्। त्यो दिन 1000 सेकेल चाँदी दाम पर्ने 1000 दाखका बोटहरू भएको बारीमा सिउँडी र काँडा मात्र हुनेछन्। सिउँडी र काँडा भएकोले गर्दा त्यहाँ मानिसहरू काँड धनु लिएर जानेछन्। कोदालोले खन्ने सबै डाँडाहरूमा चाहिँ सिउँडी र काँडाको डरले तिमीहरू त्यहाँ फेरि जाने छैनौ, तर ती ठाउँहरू गाई गोरु चर्ने ठाउँ र भेडाहरू कुदिहिँड्ने ठाउँ हुनेछन्। यशाया अध्याय 8। परमप्रभुको हतियार असुर देश। परमप्रभुले मलाई भन्नुभयो, आफ्नो निम्ति एउटा ठुलो कागतको मुठ्ठाले र त्यसमा साधारण कलमले महेर सालल हाजबज भनेर लेख। अनि म यसलाई पक्का गर्नलाई मेरा 2 विश्वासयोग्य गवाहहरू अर्थात् उरिया पुजारी र येबेरक्याको छोरा जकरियालाई बोलाउने छु। तब मेरी पत्नी अगमवादिनी कहाँ म गएँ र तिनी गर्भवती भएर 1 जना छोरो जन्माइन्। अनि परमप्रभुले मलाई भन्नुभयो, त्यसको नाउँ महेर सालल हाजबज राख। बालकले मेरा बुबा र मेरी आमा भन्न जान्न अघि नै दमस्कसको धन र सामरियाको लुट असुरका राजाले लैजानेछन्। परमप्रभुले मलाई फेरि यसो भन्नुभयो, यस प्रजाले शान्तिसित बग्ने सिलोको पानीलाई तिरस्कार गरी रसिन र रमल्याको छोरामा आनन्द मनाएको कारणले अब हेर,
परमप्रभुले युफ्रेटिसको पानीको भल अर्थात् असुरका राजा र त्यसका रवाबसहित तिनीहरूका विरुद्धमा ल्याउन लाग्नु भएको छ। त्यसका सबै नहरमाथि त्यो उर्लेर आउनेछ र त्यसका सबै किनारमाथि बग्नेछ। त्यो बाढी झैँ अगाडि बढेर यहुदासम्मै बग्नेछ, त्यो त्यसको घिच्रोइसम्म पुग्नेछ। त्यसको फिँजाइका पखेटाले तेरो देशलाई ढाक्नेछ, हे इम्मानुएल। हे जातिहरू हो, युद्धको नारा लगाऊ र चकनाचुर हौ। सुन, हे टाढा टाढा देश हो, लडाईँको लागि तयार हौ र चकनाचुर हौ। लडाईँको लागि तयार हौ र चकनाचुर हौ। युद्धको युक्ति रचना गर, तर त्यो विफल हुनेछ। तिमीहरूका उपाय प्रस्ताव गर, तर त्यो ठहर्ने छैन, किनकि परमेश्वर हामीसित हुनुहुन्छ। परमप्रभुको भय मान। यस प्रजाको मार्गमा नहिँड्नलाई परमप्रभुले मलाई चेतावनी दिँदै आफ्नो बलियो हात म माथि राखेर मलाई यसो भन्नुभयो, जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन् त्यसलाई तैले षड्यन्त्र नभन्, र जे कुरादेखि तिनीहरू डराउँछन् त्यसदेखि त नडरा। त्यसदेखि भयभीत नहो। सर्वशक्तिमान परमप्रभुलाई नै तैले पवित्र ठान्नु र उहाँकै भय तैले मान्नु। उहाँसँग नै त डराउनु र उहाँ नै तेरो वासस्थान हुनुहुनेछ। तर इजरायलका सबै घरानाको निम्ति उहाँ एउटा ढुङ्गा हुनुहुनेछ, जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ। अनि उहाँ यरुसलेमका मानिसहरूका निम्ति धराप र पासो हुनुहुनेछ। धेरैजना ठेस खानेछन्, तिनीहरू लोट्नेछन् र टुक्रा टुक्रा हुनेछन्। तिनीहरू पासोमा पर्नेछन् र पक्राउ पर्नेछन्। यो गवाही पत्र बाँधिदेऊ र यो व्यवस्था मेरा चेलाहरूका बीचमा बन्द गरेर त्यसमा मोहर लगाइदेऊ। याकुबको घरानादेखि आफ्नो मुख लुकाउनु हुने परमप्रभुको म प्रतीक्षा गर्नेछु र उहाँमा नै म मेरो भरोसा राख्नेछु। म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू यही नै छौँ। सियोन पर्वतमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभुतर्फबाट इस्रायलमा हामी चिन्ह र लक्षण हौँ। जब मानिसहरूले तिमीहरूलाई भूत प्रेत खेलाउने र तन्त्र मन्त्र गर्ने धामी झाँक्रीसँग सल्लाह लेऊ भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र? जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्ने? व्यवस्था र गवाही कहाँ जाऊ? यदि तिनीहरू यस वचन अनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरमिरे उज्यालो पनि छैन। तिनीहरू कष्टित र भोका भएर देशमा घुमी हिँड्नेछन्। जब तिनीहरू अत्यन्तै भोका हुन्छन् तब तिनीहरू रिसाउनेछन् र मास्तिर हेरी आफ्ना राजा र आफ्ना परमेश्वरलाई सराप्नेछन्। तब तिनीहरूले पृथ्वीतिर हेर्नेछन्, तर त्यहाँ दुःख, अन्धकार र डरलाग्दो नैराश्य मात्र देख्नेछन्। अनि तिनीहरू घोर अन्धकारमा जाकिनेछन्। यशाया अध्याय 9। हाम्रा निम्ति जन्मेको एकजना बालक। तापनि सङ्कष्ट परेकाहरूका निम्ति नैराश्य हुने छैन। पहिले त उहाँले जबलुनको देश र नाप्तलीको देशलाई नम्र तुल्याउनु भयो, तर भविष्यमा उहाँले यर्दनका किनारको समुद्र नजिकैको अन्य जातिहरूको गालिललाई सम्मानित तुल्याउनु हुनेछ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूका आनन्द बढाउनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामुन्ने रमाउनेछन् र लुटका माल बाँड्दा मानिसहरू खुसी भए झैँ तिनीहरू खुसी हुन्छन्। किनकि तपाईँले त्यसको बोझाको जुवा र त्यसको काँधको नोल र त्यसलाई अत्याचार गर्नेको लाठो मितधानको हारको दिनमा भए झैँ चकनाचुर पारिदिनु भएको छ। लडाईँमा प्रयोग गरेको हरेक सिपाहीका जुत्ता र रगतमा मुछिएको हरेक पोसाक जलाउनलाई छुट्याइएको हुनेछ र आगोको निम्ति इन्धन हुनेछ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुने छैन।
दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। इस्राएलमाथि परमप्रभुको क्रोध। परमप्रभुले याकुबको विरुद्धमा यो सन्देश पठाउनु भएको छ र त्यो इस्राएलमाथि पर्नेछ। सारा मानिसहरू अर्थात् इफ्राइम र सामरियाका मानिसहरूले त्यो जान्नेछन्, जसले अहङ्कार र हृदयको घमण्डसित भन्दछन्, इँटहरू त ढलेका छन् तर हामीहरू कुदेका ढुङ्गाहरूले फेरि बनाउनेछौँ। अन्जिरका रुखहरू काटी ढालिएका छन् तर हामी तिनका सट्टामा देवदारू लगाउनेछौँ। तर परमप्रभुले तिनीहरूका विरुद्धमा रसिनका शत्रुहरूलाई बलिया तुल्याउनु भएको छ र तिनीहरूका शत्रुहरूलाई सुर्याउनु भएको छ। अरामीहरूले पूर्वतिर र पलिस्तीहरूले पश्चिमतिरबाट मुख बाएर इस्राएललाई निलेका छन्। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। तर मानिसहरू तिनीहरूलाई हिर्काउने व्यक्तितर्फ फर्केका छैनन्, न त तिनीहरूले सर्वशक्तिमान परमप्रभुलाई खोजेका छन्। यसै कारण परमप्रभुले इस्राएलबाट शिर र पुच्छर, खजुरका हाँगा र नर्कट एकै दिनमा काट्नुहुनेछ। वृद्ध र आदरणीय मानिसहरू शिर हुन् तथा झुटा कुरा सिकाउने अगमवक्ताहरू चाहिँ पुच्छर हुन्। यस प्रजालाई अगुवाई गर्नेहरूले तिनीहरूलाई भ्रममा पार्छन्। तिनीहरूबाट डोर्याएकाहरू चाहिँ बरालिएका छन्। यसकारण तिनीहरूका जवान मानिसहरूदेखि परमप्रभु प्रसन्न हुनुहुन्न, न त उहाँले तिनीहरूका टुक्राटुरी र विधवालाई टिट्याउनुहुनेछ। किनकि हरेक व्यक्ति ईश्वरहीन र दुष्ट छ, हरेकको मुखबाट खराब कुरा निस्कन्छ। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। निश्चय नै आगो झैँ खराबी बल्छ, त्यसले सिउँडी र काँडाहरू भस्म पार्छ, त्यसले वनका झाडीहरूलाई जलाउँछ र ती धुवाको बाक्लो मुस्लो भएर माथितिर बटारिँदै जान्छन्। सर्वशक्तिमान परमप्रभुको क्रोधले देश भस्म हुनेछ। मानिसहरू पनि आगोको निम्ति इन्धन हुनेछन्। कुनै मानिसले आफ्नो भाइलाई पनि छोड्ने छैन। दाहिनेपट्टि तिनीहरूले निल्नेछन् र पनि भोकै हुनेछन्। तिनीहरूले देब्रेपट्टि खानेछन् तरै पनि सन्तुष्ट हुने छैनन्। हरेकले आफ्नै सन्तानको मासु खानेछ। मनस्सेले इफ्राइमलाई र इफ्राइमले मनस्सेलाई खानेछ र तिनीहरू दुवै यहुदाको विरुद्धमा हुनेछन्। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। यशाया अध्याय 10। धिक्कार तिनीहरूलाई जसले अन्यायी व्यवस्था बनाउँछन्, तिनीहरूलाई जसले अत्याचारी विधि निकाल्छन्, गरिबहरूका हक खोज्न र थिचोमिचोमा परेका मेरा प्रजाहरूका न्याय नगर्न, विधवाहरूलाई शिकार बनाउन र टुक्राटुरीका धन लुट्नलाई तिनीहरूले यसो गर्छन्। लेखा दिनुपर्ने दिन र टाढाबाट आउने आपत्ति आउँदा तिमीहरू के गर्नेछौ? तिमीहरू सहायताको निम्ति कस कहाँ जानेछौ? तिमीहरू आफ्ना धनहरू कहाँ छोड्नेछौ? कैदीहरूका साथसाथै खुम्चिनु र मारिएकाहरूका माझमा लोट्नु बाहेक अरू केही रहने छैन। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। असुरमाथि परमेश्वरको इन्साफ। धिक्कार असुरीलाई, मेरो रिसको लाठो जसको हातमा मेरो क्रोधको लौरो छ। लुटको माल खोज्न र लुटपिट गरी ध्वस्त गर्न र सडकहरूको हिलो झैँ कुल्चीमिल्ची गर्नलाई ईश्वर नमान्ने जाति तथा मलाई रिस उठाउने मानिसहरूको विरुद्धमा मैले त्यसलाई हतपतसाथ पठाएको छु। तर त्यसको यस्तो इच्छा छैन, त्यसको मनमा यस्तो विचार छैन, तर त्यसको अभिप्राय त सर्वनाश गर्ने र धेरै जातिहरूलाई खत्तम गरिदिने विचार छ। त्यसले भन्छ, के मेरा सेनापतिहरू सबै राजा होइनन् र? के कल्नोले कर्कमिस जस्तै भोगेन र? के हमात अर्पाद जस्तै र सामरिया दमस्कस जस्तै छैन र? जसरी मेरो हातले मूर्तिहरूका राज्यहरूलाई कब्जा गर्यो, जसको खोपेर बनाएका मूर्तिहरू यरुसलेम र सामरियाका मूर्तिहरू भन्दा धेरै थिए, त के मैले सामरिया र त्यसका मूर्तिहरूलाई व्यवहार गरे झैँ यरुसलेम र त्यसका मूर्तिहरूलाई व्यवहार नगर्ने?
जब परमप्रभुले सियोन पर्वत र यरुशलेमको विरुद्धमा आफ्ना सारा काम गरिसक्नुहुन्छ, तब उहाँले भन्नुहुनेछ, म अश्शूरका राजाको हृदयको स्वेच्छाचारी अभिमान र घमण्डी आँखाको कारण त्यसलाई दण्ड दिनेछु। किनकि त्यसले भन्छ, मेरै हातको बल र मेरै बुद्धिमानीले मैले यो गरेको हुँ, किनकि मेरो समझ शक्ति छ। मैले जाति जातिको सिमाना हटाए र तिनीहरूका भण्डारहरू लुटेको छु। एउटा पराक्रमी व्यक्ति झैँ मैले तिनीहरूका राजाहरूलाई दमन गरेको छु। कसैले चराको गुडमा हात लम्काए झैँ मेरो हात जाति जातिहरूका धन सम्पत्तिसम्म पुगेको छ। छोडिराखेका अण्डालाई कसैले बटुले झैँ मैले सबै देशहरूलाई बटुले, तर त्यहाँ कसैले एउटै पखेटा चलाएन अथवा चुचु चिची कसैले गरेन। के बन्चरोले त्यसलाई चलाउनेको विरुद्धमा आफूलाई उच्च पार्छ, अथवा के आराले त्यसलाई चलाउनेको विरुद्धमा आफ्नो बडप्पन देखाउँछ? यो त लौरो आफैले पो त्यसलाई उठाउनेलाई मचाए झैँ, अथवा लौरो आफैले त्यसलाई उठाउने मानिस जो काठ होइन उसलाई मचाए झैँ हुन्छ। यसै कारण परमप्रभु सर्वशक्तिमान परमप्रभुले त्यसका बलिया योद्धाहरूका बीचमा सोत्तर पार्ने रोग पठाउनु हुनेछ र त्यसको गौरव मुनि दन्केको आगो सल्कनेछ। इस्राएलका ज्योति आगो र त्यसका परम पवित्र ज्वाला हुनुहुनेछ र त्यसले त्यसका काँडा र सिउडीहरू एकै दिनमा जलाएर भस्म पार्नेछ। त्यसका वन र मलिला खेतको शोभा सम्पूर्ण रीतिले भस्म हुनेछ। त्यो रोगले सुक्दै गएको मानिस झैँ हुनेछ। त्यसका वनका बचेका रुखहरू चाहिँ यति थोरै हुनेछन् कि एउटा बालकले पनि ती गनेर लेख्न सक्छ। इस्राएलको बाँकी भाग। त्यो दिन इस्राएलका बचेको भाग याकुबका घरानाका बाँचेकाहरूले फेरि आफूलाई प्रहार गर्ने माथि भर पर्ने छैनन्, तर इस्राएलका परम पवित्र अर्थात् परम प्रभुमाथि नै साँच्चै भर पर्नेछन्। बचेका भाग अर्थात् याकुबको बचेको भाग शक्तिशाली परमेश्वरतर्फ फर्कनेछ। हे इस्राएल, तिमीहरूका मानिसहरू समुद्रका बालुवा झैँ भए तापनि केवल एउटै बचेको भाग मात्र फर्कनेछ। सर्वनाश त प्रचुरता र धार्मिकतासित ठहराइएको छ। परमप्रभु सर्वशक्तिमान परमप्रभुले सारा देशमाथि ठहराए अनुसारको सर्वनाश ल्याउनुहुनेछ। यसै कारण परमप्रभु सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हे सियोनमा बस्ने मेरा प्रजा हो, अश्शूरीहरूसित नडराऊ, जसले तिमीहरूलाई एउटा लाठोले हिर्काए र मिस्रले गरे झैँ एउटा लौरो तिमीहरूका विरुद्धमा चलाए। तिमीहरूको विरुद्धमा उठेको मेरो रिस चाँडै शान्त हुनेछ र तिनीहरूका सर्वनाशको निम्ति मेरो क्रोध तिनीहरूतिर फर्कनेछ। सर्वशक्तिमान परमप्रभुले ओरेबको चट्टानमा मिद्धानलाई हिर्काएर लडाए जस्तै तिनीहरूलाई एउटा कोर्राले पिट्नुहुनेछ। उहाँले मिस्र देशमा उठाए झैँ आफ्नो लौरो पानीमाथि उठाउनुहुनेछ। त्यो दिन तिनीहरूको बोझा तिमीहरूका काँधबाट र तिनीहरूको जुवा तिमीहरूका घिच्राबाट उठाइनेछ र तिमीहरू मोटाएको कारण जुवा भाँचिनेछ। तिनीहरू अय्यातभित्र पस्छन्, तिनीहरू मिग्रोनबाट भएर जान्छन्। मिकमासमा तिनीहरूले आफ्नो सामान सञ्चय गर्छन्। तिनीहरू घाटीबाट भएर जान्छन् र भन्छन्, हामी गेबामा बास बस्नेछौँ। रामा थरथराउँछ, साउलको गिबा भाग्छ। हे गल्लिमकी छोरी, आफ्नो उच्च स्वरले करा। हे लैसा, ध्यान दिएर सुन। बिचारा अनातोत मदमेना भगुवा भएको छ। गेबिमका मानिसहरू लुक्छन्, आज नै नोबमा तिनीहरू अडिनेछन्। सियोनकी छोरीको पर्वत यरुशलेमको डाँडामा तिनीहरूले मुक्का देखाउनेछन्। हेर, परमप्रभु सर्वशक्तिमान परमप्रभुले ठुलो शक्तिले ससाना हाँगाहरू लाच्नुहुनेछ। त्यसका अल्गा अल्गा रुखहरू ढालिनेछन् र अल्गाहरू होच्याइनेछन्। उहाँले वनका झाडीहरूलाई बन्चरोले काट्नुहुनेछ र पराक्रमी जनको सामुन्ने लेबनान ढल्नेछ।